Subscribe to the channel and turn on the notification bell so you never miss an update. उजालो मा के भो आते पानी देखी न लड़े मत सनानी रातो माटे मा हे लड़े मत सनानी रातो माटे मा हे लड़े मत सनानी रातो माटे मा दिन मा आउनु के भाथ्यो रात परेसी आएको थियो कि पाले लाएको अब गीत त हजुर सबैजनाले हेरिसक्नु भएको छ होइन. हामी भैरे टिमको लागि अब एउटा प्रोजेक्ट नै एकदमै स्पेसल हो. स्पेसल यो गीत पनि हाम्रो लागि एकदमै धेरै बहुप्रतीक्षित भनौँ न एकदमै, किनभने गीत यति मन परेको थियो हामीलाई सुरुको दिनदेखि नै. हामी कस्तो गाह्रो लोकेसनमा गएर काम गर्नु परिरहेको थियो. यो गीत चाहिँ हाम्रो लागि एउटा एनर्जी जस्तो थियो होइन. हामीले सबभन्दा एन्डमा सुटिङ गरेको थियौँ यो गीत, र जुन एउटा एक्सपेक्टेसन राखेको थियौँ गीत चाहिँ कस्तो होला भनेर, जो एकदमै राम्रो भएको छ. यसको लागि सबै टिमलाई एकदमै धेरै धन्यवाद. सबैलाई मेरो बेसरी नमस्कार. खास भन्नुपर्ने त राय साहब यता वर्षाले भनिसक्नु हो. कस्तो पनि हुँदो रहेछ भने गीत हेर्दै गर्दाखेरि चाहिँ हामीले जे काम गऱ्यौँ त्यो हेर्नलाई चाहिँ अलिक लाज लाग्दो रहेछ. म खुसीले हेर्दै थिएँ. अब तपाईँहरूको माझमा र तपाईँहरूबाट दर्शकको माझमा जाँदैछ. कस्तो प्रति केही छैन, नाच्नको नाच्यो तर बडो लाज लाग्दो नाच्यो. यो गीत राम्रो भएको छ आशा गरौँ. धन्यवाद. गीत यस्तो फर्स्ट टाइम सुन्दाखेरि नै हुन त त्यो एउटा मोमेन्ट चाहिँ रिकर्ड हुन्छ. वर्ष म अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो समराजी, तिनजना रुममा जतिखेर पनि नाच्ने गीत थियो. बजाए भन्काए नाचे, गीत गाएन हुन्थ्यो, नाचिन्थ्यो. जस्तो मोमेन्ट्सहरू याद छ कि कति यो गीतलाई इन्जोय गरिहाल्छ भनेर त्यो देखिहाल्छ पर्दामा. त्यही भएर चाहन्छु दुवैजनाको जोडी एकदमै राम्रो देखेको छ. विक्रान्त दाई खुब विक्रान्त दाईको विक्रान्त दाई तिनैजना, अनि ओभरअल वर्क चाहिँ एकदमै एप्रिसिएट गर्ने लागेको बनेको छ. आई होप तपाईँहरूलाई पनि मनपर्छ. यो एक्लै सोध्यो भने चाहिँ म त्यसरी बयान गरिदिन्छु. सँगै छ कसरी बयान गर्नु फेरि बिर्साएर. खासमा मलाई तपाईँले जे भन्नुभयो त्यो भयङ्कर ठिक हो. किनभने मलाई नाच्न आउँदैन, पुरा अप्ठ्यारो लागिरहन्छ. नाच्नुभन्दा एक दिन अगाडि रातभरि निन्द्र पनि अलि भोलि डान्स छ भने चाहिँ अलिकति सिरियस हुन्छु. पेसाको हिसाबमा मैले जेन तेन गर्नु त परिहाल्छ नै. जस यो गीतमा नाच्दाखेरि चाहिँ हामीले इन्जोय गऱ्यौँ, मजाले रमाइलोसँग काम गऱ्यौँ. अनुभवको कुरो गर्नुपर्दाखेरि बेसरी रमाइलो गऱ्यौँ. धन्यवाद. हजुर, अनि अचेल म केक थोरै खान्छु. अर्को गीत पनि छ सोलो भन्दै गीत छ ढुक्कै छ मान्छे. तर गीत चाहिँ हुन्छ नि अब खालि पर्दामा मात्रै आउने भन्ने कुरा पनि हुँदैन. अब जस कथा जेमा आएको छ त्यो अनुसारकै जानुपर्ने हुन्छ. तर वेक हिसाबले चाहिँ यो गीत अति नै लोभ लागेको गीत चाहिँ हो, म नपाउन सक्दिनँ. तर इट्स ओभरअल टिम वर्क होइन, सबै कुरालाई साइडमा राखेर मैले एप्रिसिएट गर्नैपर्छ. हामी त कोठामा चाहिँ एकदमै नाचिन्थ्यो. एभ्री डे हुन्छ नि हाम्रो एक्सर्साइज चाहिँ कतै नाच्छौँ भनेर सुरु हुन्थ्यो हाम्रो. तपाईँ पहिला थुप्रै फिल्म खेलेर अमेरिका जानुभयो, पछि फेरि यो फिल्ममा आउनु भएको छ. यो तपाईँले पहिला खेल्दाखेरिको सिस्टम जुन
फिल्म खिचिन्थ्यो 16 अहिले डिजिटलमा आएछ यसलाई तपाईँ कम ब्याक भन्ने कि फेरि डेब्यू भन्नुहुन्छ कि के कारणले तपाईँलाई फेरि चर्चिनु पनि हो फिल्म खेल्यो उमेर त भर्खर भएको रहेछ मेरो त्योभन्दा पहिला त बच्चामै खेलेको छ फिल्म पहिला बाल कलाकार भनेर बुझ बाल पनि अलिक माथि उमेर अलिक माथि तर अहिले के फरक रहेछ पहिलाको 16 अहिले डिजिटलमा आइसकेको काम गर्छ फरक चाहिँ अब धेरै फरक भएको छ अहिले किनभने पहिलाको 16 बेलामा त्यो बेलामा रिलो खिचिन्थ्यो त्यो बेलामा हाम्रो एनिमेसनदेखि ब्याकदेखि लिएर अब कुनै पनि कुरा त्यसमा गर्नु मिल्ने हुन्थ्यो जे छ रिलमा त्यही एडिटिङ हुन्थ्यो त्यही अलग हुन्थ्यो तर अहिले डिजिटलमा आएर तपाईँको डिजिटल फर्मेटमा आइसकेपछि फिल्महरूलाई जस्तै डबिङदेखि लिएर हरेक कुरामा तलमाथि गर्न सकिन्छ एकैचोटि बोल्न नबोलिने फरक फरक बोल्दा पनि त्यो जोडेर गरिन्छ त्यो त अलिक सजिलो तरिकाले हो तर त्यो बेलाको चाहिँ भयङ्कर गाह्रो थियो अहिले अलिक सजिलो छ र क्वालिटी राम्रो छ अब सुरुवात भैरेबाट नै भइरहेको छ सुरुवात आएमा सबैजनाले यति राम्रो रेस्पोन्स दिइरहनु भएको छ साथ दिनुभएको छ अब हेरौँ शब्द ट्राई गर्छु आफूलाई मेन्सन गर्नुको लागि थ्याङ्क यू तपाईँहरूको एकदमै धेरै सपोर्ट चाहिन्छ मैले चाहिँ धेरै अगाडि देखेको थिएँ र मेरो विशेष पनि आएको छ उसलाई पनि राख्न चाहन्छु प्रभास है उसले र मैले भरे चाहिँ त्यस हामी धेरै जस्तो म उसलाई सुनाउँछु पहिले श्रोता नै उयो किन भन्दा ऊ चाहिँ एकदमै रियल श्रोता हुन् र उसले ट्याक्क कमेन्ट भनिदिन्छ मलाई त्यो एकदमै राम्रो लाग्छ अनि त्यसपछि यो गीत तयार गऱ्यौँ अनि काठै खायो मेरो काठी किराले भने हेलो चेक चेक सुनाएपछि त्यो एकदमै मन पराउनु भयो मैले ठुली मुभी जसरी गरेको थिएँ म त मर्सिका ठुली एकदमै मन पराइदिनु भयो सबजनाले ठुली मुभीबाट सूर्य दाईले गर्नुभएको पोखरा अनि दाइ चाहिँ अमेरिकाबाट आएपछि मलाई चाहिँ भाइ म अमेरिकाबाट आएँ अब मैले त्यही बस्छु अब वर्षको चाहिँ दुई तिनवटा मुभीहरू निर्माण गर्नुपर्छ भाइले चाहिँ सबै कुरा मलाई गर्नुपर्छ टिमभित्रको भाइ हो भन्नुभयो र मैले गीत सुनाउनु भयो मैले दुई तिनवटा गीत सुनाएको थिएँ अर्को गीत नाइनो मलाईको पनि सुनाएको थिएँ मैले दाइले चाहिँ त्यो गीत पनि एकदमै मन पऱ्यो भाइ मलाई जति लाग्छ म दिन्छु भन्नुभएको थियो तर अहिले नाइनो मल्लमा मैले दिइसकेँ भनेर भने मैले अनि यो गीत चाहिँ हामीले बनायौँ तयार गऱ्यौँ तर मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ सम्पूर्णको टिमवर्कको कुरा हो त्यसमा रिमेश रिकेश गुरुङ पनि एकदमै भागीदार छ किनभने एरेन्ज उसले गरेका छन् यसमा रेकर्डिस्ट हाम्रो क्रिजमा रेकर्डिङ स्टुडियोमा भएको हाम्रो दीपक भन्ने भाइ हुनुहुन्छ हाम्रो श्यामसुन्द रसाइनी भाइ हुनुहुन्छ उहाँहरूको रेकर्डिङ मिक्सिङ मास्टरिङ पनि धेरै राम्रो छ र यसमा एमराजीले गाउनु भएको छ मेलिना राई बहिनीले गाएको छ र सम्पूर्ण रूपमा त एकदमै राम्रो गीत भएको छ अर्को कुरा के भन्दा यसको गीत मात्रै राम्रो भर हुँदैन भिजुअलाइजेसन पनि सिनेमाटोग्राफी कोरियोग्राफी पनि एकदमै धेरै राम्रो भएको छ कविराजीले धेरै राम्रो काम गर्नुभएको छ त्यसपछि हाम्रो पुष्प प्रधान सरले काम राम्रो गर्नुभएको छ एउटा कुरो निर्माताले पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको गीतमा चाहिँ नो कम्प्रोमाइज गर्न सक्नुपर्छ गीतले मागे अनुसार चाहिँ कोरियोग्राफीले मागे अनुसार चाहिँ हाम्रो प्रेम प्रसाद पौडेल सरले पनि एकदमै खर्च गर्नुभएको छ र यसमा सूर्य दाईले पनि त्यसमा धेरै सपोर्ट गर्नुभएको छ र सम्पूर्ण रूपमा एकदमै राम्रो गीत भएको छ हाम्रो बुद्धि बुद्धि तामाङ सर हुनुहुन्छ उहाँले चाहिँ त्यस मैले मेरो स्वर उहाँलाई सुट भएको घर मैले गएको छु उहाँको चाहिँ के अरे प्ले ब्याकिङमा वर्षाजी त धेरै वर्षाजीलाई मैले के भन्छु त नानी मुल्ल त्योबाट हाम्रो लक्ष्य जोडियो तिमीसँग जिउने भन्ने चाहना छ मेरो भन्ने गीत मेरो मिसेसले गएको थियो र वर्षाजी त्यसमा देखिनु भएको थियो पहिलोचोटि नै त्यो पनि एकदमै लक्ष्य थियो यो पनि हामीले चाहिँ जहाँसम्म लाग्छ हाम्रो टिमले गरेको काम अवश्य पनि धेरै राम्रो हुनेछ मैले आदरणीय व्यक्तित्व हाम्रो महेश खड्का दाई र लक्ष्मण श्रेष्ठ दाईलाई पनि अगाडि देखेको छु उहाँहरूकै एउटा प्रेरणाले गर्दाखेरि म गीत गाउन सुरु गरेको छु उहाँहरूलाई पनि अगाडि राख्न चाहन्छु म हाम्रो महेश दाई र लक्ष्मण दाईलाई हाम्रो सङ्गीत शासनको अध्यक्ष हुनुहुन्छ हाम्रो लक्ष्मण श्रेष्ठ दाई महेश दाई सम्पूर्णलाई चाहिँ आशीर्वाद लिन चाहन्छु र हामी भैरी टिमबाट भैरी टिमले नै चाहिँ सम्पूर्ण आशीर्वाद लिन चाहन्छु मैले एउटा नाम सुनाएँ हाम्रो दलित शाह सर म सिलसिलाबाट चाहिँ सिलसिला सागर शरीबाट अहिलेसम्म हामी सँगै छौँ दलित शाह सरले धेरै राम्रो सम्पादन गर्नुभएको छ र सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो विक्रान्त सर लोलामीबाट तिम्रो आँखा लोला लोला भनेको छु टक्क सम्पूर्णलाई चाहिँ धन्यवाद पुर्याउन चाहन्छु